नेताहरूले गरेका बदमाशीलाई पनि सच्याउने काम, सच्याउने अधिकार र त्यो दायित्व सर्वोच्च अदालतको हो। त्यसैले हाम्रो पार्टी र हामी सबै र आम नेपाली जनता विश्वस्त छौँ, फागुनको पहिलो साता यो देशमा प्रधानमन्त्रीले हत्या गरेको प्रतिनिधि सभा फेरि पनि सुचारू हुन्छ, फेरि पनि त्यो पुनर्स्थापित हुन्छ। फागुनको पहिलो हप्ता लेखेर राख्नुहोस्, त्यसमा कुनै अरू विकल्प छैन। 17,000 मान्छे मारेको दोष प्रचण्डमाथि र हामीमाथि उठाउने हो भने 3 करोड नेपालीहरूले मतदान गरेर बनाएको संविधान र संविधान सभाको हत्या गर्नु भनेको 3 करोड नेपालीहरूमाथिको हत्या हो। त्यसको दोषको हाम्रो घनश्याम भुषालजीले अस्ति भन्नुभयो, यो प्रधानमन्त्रीले 2/3 बहुमतको अब संसद बनाउँछु भनेको भने कस्तो भने हुँदा खाँदाको सन्तानको हत्या गरेर अर्को सन्तान जन्माउनको निम्ति पूर्णिमाको व्रतले जस्तो हो। यहाँहरूसँग कसम खाने, यहाँहरूलाई साक्षी राखेर भन्नुपर्ने भएको छ, अब हामी त्यस्तो पार्टी बनाऊ, अब हामी त्यस्तो प्रधानमन्त्री बनाऊ, अब हामी त्यस्तो पार्टी अध्यक्ष बनाऊ, त्यस्तो पार्टी अध्यक्ष चुनौँ, त्यस्तो नेता चुनौँ, त्यस्तो प्रधानमन्त्री चुनौँ जसले नेपाली जनतालाई कहिले पनि धोका दिने छैन। सूर्य चिन्ह कता हुन्छ भन्ने कुरा कुनै ज्योतिषीले भन्ने कुरा होइन, कुनै अड्कलबाजीमा भन्ने कुरा होइन। यसो गाउँतिर चाहिँ मकैको गेडा लडायो, ल यता पल्ट्यो भने फलानुको, उता पल्ट्यो, यो गाईको त्रिशूल गर्ने होइन। गाई पल्ट्यो भने माधव नेपाल प्रचण्डको, त्रिशूल पल्ट्यो भने केपी ओलीको भनेर हुँदैन। अहिले चुनाव हुँदाखेरि 50 अरब खर्च हुन्छ। आज कोरोनाको कारणले हाम्रो अर्थतन्त्र एकदमै डामाडोल छ, 3% पनि आर्थिक विकास भएको छैन, जबकि हामीले सोचेका थियौँ 7% हुन्छ, तर 2% पनि भएन, त्योभन्दा तल छौँ हामी। आज प्रधानमन्त्रीको कदमले कार्यपालिकाले व्यवस्थापिकाको अधिकार खोसेको छ, न्यायपालिकामाथि हस्तक्षेप गरेको छ। यदि त्यो हो भने बहुदलीय जनवाद बाँच्यो कि बाँचेन? मदन भण्डारीले लेख्नु भएको छ, अल्पमतको सरकार, अल्पमतको विपक्ष, बहुमतको सरकार। आज पार्टीभित्र अल्पमत पर्ने बित्तिकै पार्टी भङ्ग गर्ने, पार्टी विघटन गर्ने, पार्टी फुटाउने, अनि पार्टीभित्र अल्पमत हुने बित्तिकै जनताले चुनेको, रगत पसिनाबाट साटिएको, क्रान्तिबाट आएको संविधान र प्रतिनिधि सभालाई खाने, त्यसको हत्या गर्ने हो भने त्यहाँ बहुदलीय जनवाद बाँच्यो कि बाँचेन? मदन भण्डारी बाँच्नु कि बाँच्नु भएन? त्यहाँ फेरि व्यवस्था पल्टायो, फेरि प्रधानमन्त्री बनायो, फेरि धोका पाइन्छ। के हाम्रो भाग्य यस्तै हो? हामी कति समयसम्म यस्तै बाँच्ने, कति समयसम्म हामी यसरी जाने? आज म देशका पूर्वदेखि पश्चिमसम्मका धेरै ठाउँमा जाँदा आम नेपाली जनताको प्रश्न यही छ। कति पटक आन्दोलन, कति पटक सङ्घर्ष, कति पटक विभाजन, कति पटक एकता। यो देशमा ठुल्ठुला राजमार्ग बनाउनु पर्ने, यो देशमा ठुल्ठुला उद्योग कल कारखाना खोल्नु पर्ने, त्यहाँ हजार मानिसहरूलाई काम दिनुपर्ने, सबै नेपाली जनताका बालबच्चाहरूले राम्रो स्कुलमा पढ्ने व्यवस्था गर्नुपर्ने, हामी बिरामी हुँदा राम्रोसितले औषधि उपचार गर्ने व्यवस्था गर्नुपर्ने। आज आकाशबाट उडेर काम गर्न गएका, मलेसिया कतारमा काम गर्न गएका नेपालीहरूको लास बाकसमा आउँछ। यो स्थितिको अन्त्य गर्नुपर्ने, आफ्नै जन्मेको घर गाउँ ठाउँमा आफूले केही काम गर्न पाए हुन्थ्यो, यस्तो पनि नहुने। र सधैँ पार्टीमा विभाजन, मुलुकमा विभाजन, राजनीतिक गालीगलोच, एकअर्काको भण्डाफोड, सायद अहिले हाम्रा देशका नेताहरूको भाषण सुनेर सानो काखे नानी बच्चाले पनि गाली गलोचै सिकिराखेको होला।
बाबुआमाले त्यसो नभन् भन्दाखेरि तिमीले के जान्दछौ त, हाम्रा प्रधानमन्त्रीले त यस्तो बोलिसके भनेर बच्चाले उसले बाबुआमालाई भनिरहेको छ, गाली गलोच। हाम्रा बच्चाहरूको बालबच्चाको दिमाग बिग्रिरहेको छ, हाम्रा युवाहरूको दिमाग बिगारिरहेको छ। तर कमरेडहरू, आज हामी यही गर्नको निम्ति फेरि बाध्य किन छौँ भने तपाईले कमलको फूल टिप्न हिलोमा पस्नै पर्छ, किनकि कमलको फूल त सुन्दर छ नि, आकर्षक छ। त्यो कमलको फूल टिप्नको निम्ति तपाईँ हिलोमा पस्नै पर्छ। तपाईले गुलाबको फूल लिनको निम्ति काँडाहरूलाई पन्छाउनै पर्छ। लाली गुराँस कति राम्रो फुल्छ, त्यो ठाउँसम्म पुग्न तपाईलाई धेरै मेहनत गर्नै पर्छ। तर राम्रो भोलि भविष्य ल्याउनको लागि पनि हामीले केही न केही आज मेहनत गर्नै पर्ने त्यो आवश्यकता छ। त्यसकारण म कमरेडहरूलाई निराश नभइकन, आखिर जिन्दगी भनेको सङ्घर्ष हो। तपाईँ बिहान उठेदेखि बेलुका नसुतेसम्म बाँच्नको निम्ति कति काम गर्नुहुन्छ। विशेष गरी अझै दिदीबहिनीहरूले कति मेहनत गर्नुहुन्छ। त्यो किन गर्छौँ त? हामी बाँच्नको लागि गरेका छौँ। चिसो भन्नु छैन, तातो भन्नु छैन, अप्ठ्यारो भन्ने छैन। हामी आफ्नो परिश्रम गरिरहेकै हुन्छौँ। हामीलाई कति कति बेला मनमा आउँछ, यस्तो जिन्दगी बाँच्नु भन्दा त यसो झुन्डेर मर्दै हुन्थ्यो नि, यस्तो जिन्दगी के बाँच्ने। तर म यहाँलाई भन्न चाहन्छु, आत्महत्याले तपाईलाई त शान्ति होला, तर तपाईँको परिवारलाई शान्ति हुँदैन। त्यसले आज पार्टीभित्र उत्पन्न भएको, मुलुकभित्र उत्पन्न भएको यो परिस्थितिमा तपाईँले निराशा व्यक्त गरेर तपाईँलाई त केही सन्च होला, एकछिन निन्द्रा लाग्ला, त यो मुलुक त्यसरी बन्दैन, पार्टी त्यसरी बन्दैन। त्यसकारण फेरि एकपटक आज हामीले यहाँहरूसँग कसम खाने, यहाँहरूलाई साक्षी राखेर भन्नुपर्ने भएको छ। अब हामी त्यस्तो पार्टी बनाऊ, अब हामी त्यस्तो प्रधानमन्त्री बनाऊ, अब हामी त्यस्तो पार्टी अध्यक्ष बनाऊ, त्यस्तो पार्टी अध्यक्ष चुनौ, त्यस्तो नेता चुनौ, त्यस्तो प्रधानमन्त्री चुनौ जसले नेपाली जनतालाई कहिले पनि धोका दिने छैन। अब हामीले त्यो कसम खानुपर्ने भयो भन्नका निम्ति पनि आज हामी आएका छौँ। हामीले सुनेर पठाएकाले, हामीले छानेकाले, विश्वास गरेका मानिसले धोका दिए। अब यसो भनौँ कि हामी त्यस्ता मान्छे छानौँ कि कहिले ती मान्छेले कहिले पनि धोका दिँदैन। धोकेबाजहरू नछानौँ, फटा नछानौँ, षड्यन्त्रकारीहरूलाई नछानौँ, यो मुलुकलाई गलत दिशातिर लानेहरूलाई नछानौँ। त्यसकारण आज म तपाईँहरूलाई नै प्रश्न गर्न आएको छु, कतै हामीले हिजो छान्दा विवेक पुर्याएनौँ कि? त्यो विवेक अब मजाले पुर्याउँ। म साथीहरूलाई, कमरेडहरूलाई यो भन्न चाहन्छु, किन यहाँ आउनु त? पौष 5 गते हाम्रै पार्टीका अध्यक्ष, हाम्रै पार्टीले बनाएका प्रधानमन्त्रीजीले तपाईँ हामीले रगत पसिनाबाट साटेको प्रतिनिधि सभा, जननिर्वाचित प्रतिनिधि सभालाई भङ्ग गरिदिनु भयो, विघटन गरिदिनु भयो। त्यो कुरा हामीलाई चित्त बुझेन। हामीलाई मात्रै होइन, दुनियाँ मानिसहरूलाई चित्त बुझेन, किनकि त्यो संवैधानिक थिएन। अघि अजम्बर कामरेडले त्यसको धेरै व्याख्या गरिसक्नुभयो। त्यो संवैधानिक थिएन, प्रधानमन्त्रीलाई त्यो अधिकार थिएन। हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, जसको समय अझै 2 वर्ष बाँकी छ। 2 वर्ष नहुँदै पुनः संसद नचल्दै संसद विघटन गर्नुभयो, तर चुनावमा जाने भनिरहनु भएको छ। आज म प्रश्न गर्न चाहन्छु,
तपाईको गोजीभरि सामान छ, सबै छ, बोक्नु भएको छ, त्यो सामानको सुरक्षा गर्नु भएन। तपाईलाई लोभ के को भयो त भन्दा त्यहाँ भुइँमा खसेको केही सामानको तपाईलाई लोभ भयो। जब तपाई भुइँमा खसेको सामान टिप्न थाल्नुहुन्छ, तपाईको खल्तीको सामान तपाईबाट गायब हुन्छ। आज म प्रधानमन्त्रीजीलाई र उहाँका समर्थकहरूलाई भन्न चाहन्छु, हाम्रो घनश्याम भुषालजीले अस्ति भन्नुभयो, यो प्रधानमन्त्रीले 2/3 बहुमतको अब संसद बनाउँछु भनेको भने कस्तो भने हुँदा खाँदाको सन्तानको हत्या गरेर अर्को सन्तान जन्माउनको निम्ति पूर्णिमाको व्रतले जस्तो हो। आफ्नो सन्तानको हत्या गरेको छ अनि अर्को सन्तानको निम्ति व्रत बसेको छ। त्यो सम्भव छैन। त्यसकारणले म भन्न चाहन्छु कि हामीले यो प्रतिनिधि सभा विघटनको कुरालाई असंवैधानिक भन्यौं, किनकि 72 सालको संविधान बनाउँदा एकदमै वर्षौं पछि हामीले वर्ष छलफल गरेका हौं। 2 वटा संविधान सभामा छलफल गरेका हौं। यहाँ कमरेडहरू हुनुहुन्छ संविधान सभाका सदस्यहरू, म त थिइनँ त्यो संविधान सभामा, उहाँहरू हुनुहुन्थ्यो यहाँ मान्यज्यूहरू। उहाँहरूले भन्न सक्नुहुन्छ, उहाँहरूलाई सोधे हुन्छ कि प्रतिनिधि सभा विघटन गर्ने, संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीमा राख्ने कि नराख्ने भनेर बहस गर्दा त्यो बेला नेपाली कांग्रेस, त्यो बेला नेकपा एमाले, त्यो बेला नेकपा माओवादी केन्द्र लगायतका सबै दलमा एउटै के सहमति भयो भने गिरिजा प्रसादले विघटन गर्नुभयो, मनमोहन अधिकारीले विघटन गर्नुभयो, शेरबहादुरजीले विघटन गर्नुभयो, राजा ज्ञानेन्द्रले सबै खाइदिए। त्यसकारण अब यो अधिकार चाहिँ प्रधानमन्त्रीलाई राख्नु हुन्न भनेर सबै दलको सहमति भयो। त्यो अधिकार कटौती गरेको, हटाइएको। जुन कुराको बहस स्वयं आजका हाम्रा प्रधानमन्त्रीले पनि त्यो बेला गर्नुभएको थियो, जुन कुराको बहस हाम्रो संविधान सभाका अध्यक्ष माननीय सुभाष नेमाङजीले पनि गर्नुभएको थियो, आज उहाँहरू नै भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीसँग त्यो अधिकार छ। कहाँ छ त? सबैले त पढेका छौं। कुन ठाउँमा छ त देखाउन, संविधानको कुन धारामा चाहिँ प्रधानमन्त्रीले त्यो गर्न सक्ने भन्ने लेखिएको छ? कहीँ पनि छैन। त्यसकारण हामी केही भ्रममा नपरौँ भने संविधानमा हुँदै नभएको विषयवस्तुलाई नेपालको सर्वोच्च अदालतले ठप्पा लगाइदिन्छ, ल्याप्चे लगाइदिन्छ भन्ने कुरा सोच्दै नसोचौँ। किनकि सर्वोच्च अदालतमा विवेकशील न्यायाधीशहरू छन्। हामीलाई विश्वास छ राजनीतिक नेताहरूले कहिलेकाहीँ बेमानी गर्न सक्छन् आफ्नो राजनीतिक स्वार्थका निम्ति, तर त्यसबाट मुलुकलाई नोक्सान हुन नदिनकै निम्ति सर्वोच्च न्यायालय बनेको हुन्छ। त्यसकारण हामीलाई विश्वास छ कि नेताहरूले गरेका बदमाशीलाई पनि सच्याउने काम, सच्याउने अधिकार र त्यो दायित्व सर्वोच्च अदालतको हो। त्यसैले हाम्रो पार्टी र हामी सबै आम नेपाली जनता विश्वस्त छौं, फागुनको पहिलो साता यो देशमा प्रधानमन्त्रीले हत्या गरेको प्रतिनिधि सभा फेरि पनि सुचारू हुन्छ, फेरि पनि त्यो पुनर्स्थापित हुन्छ। फागुनको पहिलो हप्ता लेखेर राख्नुहोस्, त्यसमा कुनै अरू विकल्प छैन। त्यसपछि प्रधानमन्त्री कहाँ जानुहुन्छ? त्यसपछि उहाँको सम्पूर्ण राजनीतिक नैतिकता माथि प्रश्न उठ्छ। त्यसपछि मलाई लाग्छ प्रधानमन्त्रीले राजनीतिक सन्यास लिनु बाहेक उहाँसँग अरू कुनै पनि विकल्प हुँदैन। उहाँले राजनीतिक सन्यास लिनुहुन्छ। जब केपी ओलीले राजनीतिक सन्यास लिनुहुन्छ, यो देशमा फेरि अर्को केपी ओली जन्मिँदैन। किनभने यो अन्तिम पटक हो यस्ता दुस्साहसी, यस्ता नजाने मुलुकको संविधान र कानुनलाई समेत मिचेर जबरजस्ती गर्ने प्रधानमन्त्रीलाई जब सर्वोच्चले नियन्त्रण गर्छ, सर्वोच्च अदालतले त्यसलाई अस्वीकृत गर्छ, त्यसपछि आउने कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने त्यो कलम चलाउँदैन, त्यसले आँखा पनि लगाउँदैन। त्यसपछि हामी ढुक्कसितले यो देशको व्यवस्थाको सुदृढीकरणतिर जान्छौँ।
त्यो निश्चित छ। केही मानिसहरूले भन्छन् निर्वाचन आयोगले के गर्छ। म यहाँलाई भन्न चाहन्छु तपाईको गाउँपालिकाले के गर्छ, नगरपालिकाले के गर्छ भन्दा पनि त्यो नगरपालिकाको ऐनमा, गाउँपालिकाको ऐनमा के लेखेको छ त्यहाँको नगर प्रमुखले त्यही गर्छ, गाउँपालिकाको प्रमुखले त्यही गर्छ। उनलाई नदिएको अधिकार उसले प्रयोग गर्न पाउँदैन। यदि उनलाई नदिएको अधिकार उसले प्रयोग गर्यो भने त्यसमाथि अख्तियारीको मुद्दा लाग्छ। त्यसो भए आजको निर्वाचन आयोगलाई के अधिकार छ? कुनै दल कहिलेकाहीँ फुट्न सक्छ, विभाजन हुन सक्छ। त्यसो हो भने आधिकारिकता कुन हुन्छ? कतिपय मैले यहाँ पनि सुन्छु सूर्य चिन्ह कता हुन्छ, पार्टी कता हुन्छ, अनि विचार गर्दा पनि कतिपयले भनिरहनु भएको छ। म त्यस्ता साथीहरूलाई भन्न चाहन्छु हेर्नुहोस्, भूकम्पमा जब भूकम्प आउँछ, एकदमै ठुलो भूकम्प आउँछ, त्यो बेला तपाईँ कता लाग्ने हो सुरुमै तपाईँले निश्चित गर्नु भएन, अल्मलिनु भयो भने तपाईँ आफ्नै घरबाट किचेर मर्नुहुन्छ। त्यसैले तपाईँ कता भाग्ने हो? दायाँ भाग्ने हो कि बायाँ भाग्ने हो? हेर्नुहोस्, पहिले दायाँ सुरक्षित छ कि बायाँ सुरक्षित छ त्यो हेर्नुहोस्। यदि आज यो भूकम्पमा तपाईँ भाग्न खोज्नुभयो तर प्रधानमन्त्रीले देखाएको बाटोमा भाग्नुभयो भने अर्को घरले तपाईँलाई खिचेर तपाईँ त्यहाँबाट उता जान पाउनुहुन्न, सक्नुहुन्न। हामीले भनेको बाटोमा तपाईँ जानुभयो भने त्यो बाटो सुरक्षित छ, किनभने अलिकति गल्ली छिचोल्ने बित्तिकै त्यो ठुलो मैदान आउँछ। त्यो ठुलो मैदानमा आनन्दले तपाईँ बस्नुभयो भने कुनै पनि घरले लडेर तपाईँलाई त्यहाँ खिच्दैन। त्यसकारण भूकम्प आइसकेपछि कतापट्टि जाने हो? सुरक्षित ठाउँमा जाने हो कि हुलमुलमा यता सुरक्षित होला भनेर जानुहुन्छ? म भन्न चाहन्छु राम्रो हेरिकन विचार गरिकन जानुहोस्, विचार गर्नुहोस् कता सुरक्षित छ। प्रतिनिधि सभा फेरि पुनर्स्थापना हुन्छ। सूर्य चिन्ह नेपाल कम्युनिस्ट पार्टी नेकपाको माधवजी र प्रचण्डजीले नेतृत्व गरेको पार्टीले सूर्य चिन्ह पाउँछ, नेकपाको नाम त्यही हुन्छ भने सबभन्दा सुरक्षित बाटो यही हो। भूकम्प आएको छ यतैपट्टि लाग्नुहोस्, अर्कोपट्टि लाग्नुभयो भने भन्न सकिँदैन साथी हो। किनकि 20औं-25औं वर्षको लगानीबाट तपाईँले पार्टी सदस्यता प्राप्त गर्नुभएको छ। कुन पार्टीको सदस्यता? क्रान्तिकारी पार्टीको सदस्यता हो कि अग्रगामी पार्टीको सदस्यता हो कि कुन पार्टीको सदस्यता छ तपाईँको हातमा? यदि तपाईँ साँच्चै कम्युनिस्ट पार्टीको सदस्यता बोक्नु भएको छ, क्रान्तिकारी पार्टीको रूपमा कम्युनिस्ट पार्टीलाई बुझ्नु भएको छ भने प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन र संविधानमाथिको हस्तक्षेप त्यो क्रान्तिमाथि धोका हो। त्यसकारण तपाईँको सदस्यताले केपी ओलीको गुटमा जाने अनुमति दिँदैन। म बडा स्पष्ट साथ भन्छु, यदि तपाईँको सदस्यता सक्कली हो भने तपाईँ केपी ओली गुटमा जान मिल्दैन, तपाईँ त्यहाँ जानै हुँदैन। किनकि त्यो प्रतिक्रान्तिकारी घटना हो, क्रान्तिमाथि धोका हो। आज म किन यति गम्भीरताका साथ यो प्रश्न उठाएको छु भने 72 सालको संविधान तब मात्रै आयो जब हामीले 7 सालको क्रान्ति गऱ्यौँ, 46 सालको क्रान्ति गऱ्यौँ, शान्तिपूर्ण ढङ्गले 62-63 को क्रान्तिमा हामीले भाग लियौँ, अनि 10 वर्षको सशस्त्र जनयुद्ध गऱ्यौँ। यी सबै कुराको प्रतिफल 72 सालको संविधान आएको। त्यसकारण त्यो क्रान्तिको दस्तावेज हो। आज प्रधानमन्त्रीले त्यो क्रान्तिको दस्तावेजमाथि जबरजस्ती हमला गर्नुभएको छ। त्यसकारण हामीले भनेका छौँ कि प्रधानमन्त्री प्रतिक्रान्तिकारी हो, क्रान्तिप्रति उहाँले धोका दिनुभएको छ। हामीले त्यो भनिरहेका छौँ। यो संविधान अग्रगामी संविधान हो। तपाईँ हेर्नुहोस्, गाउँपालिका नगरपालिकाको वडा तहसम्म कमसेकम पनि एकजना दलित महिला अनिवार्य चुनिनुपर्ने व्यवस्था हामीले ल्यायौँ। गाउँपालिका नगरपालिकाको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनैपर्छ भन्ने व्यवस्था हामीले ल्यायौँ। प्रतिनिधि सभामा 33% महिला हुनैपर्छ भन्ने हामीले व्यवस्था ल्यायौँ।
जाति जनजातिको आधारमा समानुपातिक समावेशी सिद्धान्त हामीले बनायौं। त्यसकारण यो संविधान अग्रगामी संविधान हो। यस्तो संविधान आजसम्म बनेको थिएन। तर प्रधानमन्त्रीको कदमले हाम्रो यो संविधानमाथि उहाँले हस्तक्षेप गर्नुभयो। त्यसकारण हामीले उहाँलाई भनेका छौँ कि तपाईँ प्रतिगामी कित्तामा जानुभयो। अब हामीले बोकेको पार्टी सदस्यता अग्रगमनको निम्ति हो कि प्रतिगमनको निम्ति हो, हामीले छुट्याएर लाग्नु पर्यो। म तपाईहरु कसैलाई पनि दबाब दिन्न, यो पार्टीमा लाग्नुस्, यो समूहमा लाग्नुस् म भन्दिनँ। तर तपाईहरु सोच्नुस् कतापट्टि लाग्नु, अग्रगमनमा लाग्ने कि तमाम श्रमजीवी वर्गको प्रतिनिधि पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गर्नुभयो प्रधानमन्त्रीले। तपाई विभाजनको पक्षमा लाग्ने हो कि एकताको पक्षमा लाग्ने हो? किनकि आज पनि एकताको झण्डा हामीले उठाएका छौं। हिजोको नेकपा एमालेको माधव नेपालजी लगायत प्रमुख नेताहरू आज यो एकताको पक्षमा छौं। हिजो नेकपा माओवादी केन्द्रका कमरेड प्रचण्ड लगायत अधिकांश अत्याधिक ठूलो नेतृत्वको हिस्सा यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा छ भने हामी एकताको पक्षमा छौं। एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको यही हो। हिजो जनताको बहुदलीय जनवाद बोक्ने माधव नेपालजी लगायत नेतृत्वको एउटा ठूलो हिस्सा आज यो पार्टीमा छ। र हिजो 21औं शताब्दीको जनवाद र माओवादलाई विश्वास गर्दै आएको माओवादीको अधिकांश हिस्सा यो पार्टीमा छ भने एकीकृत पार्टीको उत्तराधिकारी को हो? यो बडा प्रश्न छ। एउटा गुट बनाउन जसले पनि पाउँछ। त्यसकारण आज गुटमा लाग्ने कि एकीकृत पार्टी बनाउने, कम्युनिस्ट पार्टीलाई एकताबद्ध राख्ने, मलाई लाग्छ कि आजको चुनौती यो हो। यो चुनौतीमा यहाँहरूले सही ढङ्गले आफूलाई उभ्याउनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। मानिसहरू भन्छन्, अघि मैले भने सूर्य चिन्ह कता, सूर्य चिन्ह कता हुन्छ भन्ने कुरा कुनै ज्योतिषीले भन्ने कुरा होइन, कुनै अड्कलबाजीमा भन्ने कुरा होइन। यसो गाउँतिर चाहिँ मकैको गेडा लडाएर ल यता पल्ट्यो भने फलानुको उता पल्ट्यो, यो गाईको त्रिशूल गर्ने होइन। गाई पल्ट्यो भने माधव नेपाल प्रचण्डको, त्रिशूल पल्ट्यो भने केपी ओलीको भनेर हुँदैन। त्यस्तो कुरा कुन बेला हुन सक्छ भने फुटबल खेलमा पहिलो किक कसले हान्ने भन्दाखेरि गाईको त्रिशूल गर्न मिल्छ, किनकि त्यहाँ अरू नियम हुँदैन, गाईको त्रिशूलबाटै हुन्छ त्यो। तर सूर्य चिन्ह कसले पाउने भन्ने कुरा गाईको त्रिशूल पल्टाएर हुँदैन। त्यहाँ लेखिएको छ कि राजनीतिक दल सम्बन्धी ऐनमा, राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 मा लेखिएको छ, यदि कुनै पनि पार्टी विवाद भएको बखत त्यो पार्टीको केन्द्रीय सदस्यहरू बहुमत जताछन् त्यसले चिन्ह पाउँछ, त्यसले आधिकारिकता पाउँछ, त्यसले नाम पाउँछ, त्यसले झण्डा पाउँछ। अब आज छर्लङ्गै दिउँसोको घाम जतिकै छर्लङ्ग के छ भने हाम्रो पार्टीमा जब पार्टी एकता भयो 75 साल जेठ 3 गते 441 जनाको केन्द्रीय कमिटी हामीले बनायौं। 441 जनाको केन्द्रीय कमिटी मध्ये आज हामीसँग 335 जना केन्द्रीय कमिटी छन्, जिउँदैछन्। 435 जना केन्द्रीय कमिटी जिउँदैछन्। आज त्यो 435 मध्ये 300 जना केन्द्रीय कमिटीका साथीहरूले हस्ताक्षर गरेर निर्वाचन आयोगमा प्रचण्ड, माधव नेपाल हुँदै हुँदै योगेश भट्टराई हुँदै हुँदै 300 जनाले हस्ताक्षर गरेर हामीले के भनेका छौं भने पार्टी भित्रको उत्पन्न विवादको सन्दर्भमा बहुमत केन्द्रीय सदस्य हामीसँग छन्, त्यसकारण हाम्रो निर्णय आधिकारिक हो भनेर पेश गरेका छौं। म निर्वाचन आयोगलाई भन्न चाहन्छु, आवश्यक पर्यो भने तिमीले हामी सबैलाई उभ्याऊ, हामी उभिन तयार छौं। तर गाईकी त्रिशूल गरेर हुँदैन। बहुमत कता हुन्छ? केपी ओलीसँग बहुमत छ भने देऊ, हामीलाई केही भन्नु छैन। केपी ओली गुटसँग केन्द्रीय कमिटीको बहुमत छ भने चिन्ह देऊ, झण्डा देऊ। उनको विचार मन परेन भने अर्को झण्डा, अर्को चिन्ह लिएर पनि हामी लडौँला। तर जब हामीसँग बहुमत छ भने तिमीले त्यो चिन्ह अरूलाई दिन मिल्दैन। त्यसैले यसमा कुनै भ्रममा नपर्नु होला।
वैशाखको चुनाव हुँदैन, चिन्हको किन चिन्ता गर्ने? अहिले चुनाव चिन्ह हामीलाई चाहिने भनेको अर्को 2 वर्ष पछाडि हो। अर्को 2 वर्ष पछाडिको चुनाव जब हामी लड्छौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा लड्छ, सूर्य चिन्हका साथ लड्छ, हाम्रो उम्मेदवार त्यसरी लड्छ। अनि त्यही बाटोमा यसमा कुनै दुविधा छैन, किनकि कानुनले यही भन्छ र राज्यका निकायले कानुन अनुसार निर्णय गर्नुपर्छ। यहाँ हल्ला मचाइरहेछ, ओहो प्रचण्डका पछाडि लाग्ने, 70,000 मान्छे मारेका पछाडि लाग्ने। अनि यो 3 वर्ष तपाईँ 70,000 मान्छे मारेको पछाडि किन लाग्नु? 3 वर्ष तपाईँ लाग्नु हो कि लाग्नु है? अनि त्यसो भन्दा हाम्रा प्रधानमन्त्रीले त्यो भनिरहँदाखेरि तपाईँले मञ्चमा को देख्नुहुन्छ त भन्दा दायाँ रामबहादुर थापा बादल देख्नुहुन्छ, बायाँ टोप बहादुरजी देख्नुहुन्छ। उहाँहरूसँग त्यसको लिगेसी छैन? उहाँहरूले त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? एक। दोस्रो, यदि तपाईँले हिजोका म चाहिँ इतिहासहरू खोतल्दै जानुभयो भने आज पनि झापामा कतिपय मानिसहरूले केपी ओलीलाई ज्यान मार्ने भनिरहेका छन्। किनभने 28-29 सालमा झापा आन्दोलनको क्रममा केही मानिसहरूको हत्या भयो। त्यसको अगुवाई केपी ओलीले पनि गर्नुभयो। त्यस आधारमा उहाँले त्यसको जवाफदेहिता लिनुपर्छ कि पर्दैन त? म यस्तो बहसमा जान मन छैन, किनकि त्यसमा हामीले धेरै पहिले नै यो गलत थियो, यो कागज दिशा भनेर भनिसकेका छौँ। तर आज तिनै कुरालाई उठाउँदै एउटा फोहोरी राजनीति गर्ने हो भने भोलि यस्ता प्रश्न पनि उठ्छन्। म यहाँलाई भन्न चाहन्छु, ल 70,000 मान्छे मारेको कुरा गलतै भयो, त्यसमा सजाय होला, माफी होला, त्यो आफ्नो प्रक्रियामा जाला। किनकि अब नेपालमा अर्को 70,000 मान्छे मार्ने राजनीति कसैले पनि गर्दैन। प्रचण्ड कामरेडले क्लियर भनिसक्नु भएको छ कि अब शान्तिपूर्ण बाटोबाट हो, अब कोही जङ्गल जाँदैन, अब कोही हतियार बोक्दैन, अब कोही हिंसाको बाटो जाँदैन। अनि पटक पटक त्यो भनिसकेपछि मान्छेलाई त्यसबाट खोज्ने हो भने मान्छेलाई कता पठाउन खोज्दै हुनुहुन्छ तपाईँ? मान्छेलाई कता खेल्न खोज्दै हुनुहुन्छ? यदि त्यस्तो हो भने म प्रश्न गर्न चाहन्छु, 70,000 मान्छे मारेको दोष प्रचण्डमाथि र हामीमाथि उठाउने हो भने 3 करोड नेपालीहरूले मतदान गरेर बनाएको संविधान र संविधान सभाको हत्या गर्नु भनेको 3 करोड नेपालीहरूमाथिको हत्या हो। त्यसको दोष तपाईँ बोक्नु न त, 3 करोड मान्छेको हत्या गरेको दोष तपाईँ बोक्नुहोस् यदि यस्तै बहस गर्ने हो। तर म भन्न चाहन्छु कि यो बहस नगर, किनकि हामी शान्ति प्रक्रियामा आयौँ, मेलमिलाप पायौँ। तिनै मानिसले हालेको, तिनै पार्टीका मानिसले हालेको भोटको आधारमा प्रधानमन्त्री बन्यौँ, मन्त्री बन्यौँ। तपाईँको हात माथि पर्दा जे पनि सही, तपाईँको हात केही कदम तल पर्यो भने सबै खराब हुन्छ त? त्यस्तो त हुँदैन नि। राजनीतिमा कहिले जितिन्छ, कहिले हारिन्छ। जितलाई पनि मात्रै तपाईँले मान्ने हो भने तपाईँ कसरी लोकतान्त्रिक नेता हो? हुन सक्दैन। त्यसैले तपाईँले पराजयलाई पनि स्वीकार्नुपर्छ। पराजयलाई नस्वीकार्ने अनि आफू पार्टीभित्र अल्पमतमा पर्यो, पार्टीभित्र चाहिँ कमजोर भयो भन्ने नाममा पार्टीभित्रको झगडा लगेर संविधानलाई खाने, प्रतिनिधि सभालाई खाने। घरमा झगडा हुन्छ नि त, 2 भाइ 3 भाइ 4 भाइ बहिनी दिदीबहिनीको झगडा हुन्छ, सबै बसेर मिलाउँदै थिए, सल्लाह हुँदै थियो। एउटा भाइले चाहिँ नि आगोको मुस्लो बोकेर लगेर चाहिँ बस्तीमै आगो लायो। कसको दोष हो त? बस्तीमा आगो लाउनेको दोष हुन्छ कि कसको दोष हुन्छ? एकजना महिला बिचरा अबोध महिला हिँड्दै थिइन् बाटोमा, कुनै फटाले आएर उसको चाहिँ अस्तित्व लुट्यो। अनि त्यो महिलालाई चाहिँ सबैले त एक्लै किन हिँड्यो, तैँले साथी लिएर किन नहिँड्यो, तैँले आफ्नो किन सुरक्षा नगरेको भनेर त्यो महिलालाई कुट्ने हो कि
त्यो महिलाको अस्तित्व लुट्नेलाई चाहिँ कारबाही गर्ने हो। आज यी प्रश्न हुन्। त्यसैले म कमेन्टरलाई भन्न चाहन्छु, अत्यन्तै विवेकसम्मत ढङ्गले हामीले यसका जवाफहरू खोजौँ। हामीले मैले अघि भने 2/3 बहुमत आज हामीसँग छ प्रतिनिधि सभामा। यसले कुनै पनि कानुन बनाउन सक्छ, संविधान संशोधन गर्न सक्छ। प्रधानमन्त्रीले भन्दै हुन्छ कि संविधान संशोधनका निम्ति फेरि चुनावमा जाउँ, आजै गर्नुहोस् न। अहिले छ नि त 2/3 बहुमत। तपाईलाई के संशोधन गर्नु पर्यो? कुन कानुन चाहियो तपाईलाई? त्यो कानुन बनाउन सक्ने संख्या आज पनि नेपाल कम्युनिस्ट पार्टी नेकपासँग प्रतिनिधि सभामा छ। कुन कानुन बनाउने हो? त्यहाँबाट कानुन बनाउनुस्, त्यहाँबाट संशोधन गर्नुस्। तपाईले ल्याएका कुनै पनि प्रस्तावहरू प्रतिनिधि सभामा पार्टीका सांसदहरूले फेल गरेका छैनन्। हामी तपाईको पक्षमा उभिरहेका छौँ। अनि पार्टीले असहयोग गर्यो भनेर तपाईले विघटन गर्न जाने? माधव नेपालजी नै हो केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव राख्ने। तपाई प्रधानमन्त्री हुनुहोस् भनेर भन्नु के पार्टीले असहयोग गरेको हो? 2.5 वर्ष तपाई चलाउने, 2.5 वर्ष म चलाउने भनेर प्रचण्डसँग तपाईले हस्ताक्षर गर्नुभएको छ। अनि जब प्रचण्डले अब म होइन 5 वर्ष तपाई चलाउनुस् भन्ने कुरा के प्रचण्डले असहयोग गरेको हो? 5 वर्ष त दिइसक्नु भएको छ उहाँले। तपाईलाई प्रधानमन्त्री माधव नेपालजीले प्रस्ताव गर्नुभएको छ त। अनि कसले असहयोग गर्यो? सरकारले पेश गरेका नीति कार्यक्रम बजेट प्रतिनिधि सभामा कुनै फेल भएका छैनन्। कसले असहयोग गर्यो? ल ठिक छ, पार्टीमा हुन सक्छ, कहिलेकाहीँ बहस छलफल हुन सक्छ। कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदा आफ्नै पार्टीका सांसदहरूले अविश्वास प्रस्ताव राखे, तर किशुनजीले संसद विघटन गर्नु भएन। अविश्वास प्रस्तावको सामना गर्नुभयो, संसदमा जानुभयो, राजीनामा दिनुभयो, प्रधानमन्त्रीबाट हिँड्नुभयो, उनकै पार्टीको अर्को मान्छे प्रधानमन्त्री भयो। के दृष्टान्त छैन यहाँ? केपी ओली बाहेक कोही प्रधानमन्त्री हुन सक्दैन? हुन सक्छ। त्यो अधिकार जोसुकैलाई पनि छ। म बाहेक आई एम द स्टेट, म राज्य हुँ। म सायद कम्युनिस्ट पार्टीमा म भन्ने भाषा त्यति हुँदैन, हामी भन्ने हुन्छ। तर जहिले पनि म आई एम द स्टेट। त्यो 17-18औं शताब्दीका राजा महाराजाहरूले भन्दै आई एम द स्टेट। त्यसैले आज म यहाँ कमरेडहरूसँग प्रश्न गर्न चाहन्छु, राजा ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्दा, राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गर्दा प्रतिगामी हुने, प्रतिक्रान्तिकारी हुने, अनि त्यस्तै कदम केपी ओलीले चाल्दा क्रान्तिकारी हुन सक्दैन। कम्युनिस्टले चाहिँ जेसुकै गर्ने, काङ्ग्रेसले जेसुकै गरे पनि त्यो प्रजातन्त्र हुने, त्यो हुन सक्दैन। त्यसैले आज हामीले बडा प्रष्ट ढङ्गले भनेका छौँ कि यो प्रतिगामी कदम। गाउँका श्रमजीवी मान्छेहरूको अनुहारमा खुसी कहिले ल्याउँ? मैले अघि भने अब हामी त्यस्तो सरकार बनाऊ, त्यस्तो पार्टी बनाऊ। पहिलो कुरा त प्रधानमन्त्रीले बहुलक्षीपूर्ण ढङ्गले कुनै पनि राजनीतिक कदम चाल्दैनन्, त्यो ग्यारेन्टी हुने यो आवश्यकता अब हामीलाई परेको छ। हामी त्यो पार्टी बनाऊ, त्यस्तो सरकार बनाऊ जसले आफ्नो श्रमबाट कमसे कम पनि 2 छाक खान सक्ने स्थिति बन्न सकोस्। हामी त्यो पार्टी बनाऊ, त्यो सरकार बनाऊ जसले आम नेपाली जनताका बच्चाहरूलाई, नानीहरूलाई एउटा राम्रो स्कुलमा राम्रो शिक्षा दिन सकुन्, रोजगारी होस्, स्वास्थ्यको ग्यारेन्टी होस्, अनि मानव जातिको रूपमा उनले आफ्नो एउटा जीवनलाई बिताउन सकोस्। त्यो खालको पार्टी, त्यो खालको सरकार हामी खोजिरहेका छौँ। त्यसैले म कमरेडहरूलाई भन्न चाहन्छु, हामी कम्युनिस्ट हौँ भने पक्कै पनि यो प्रतिनिधि सभा जहाँ 2/3 बहुमतको कम्युनिस्टहरूको प्रतिनिधि सभा छ। तपाईँलाई एउटा दृष्टान्त भन्छु, 2015 सालमा चुनाव भएको
संसदमा कम्युनिस्ट पार्टीको जम्मा 4वटा सिट मात्रै थियो। त्यो प्रतिनिधि सभा विघटन गर्दा तत्कालीन महासचिव केशवचन्द्र रायमाझीले राजा महेन्द्रको साथ दिए, महेन्द्रलाई साथ दिए। तर हाम्रो पार्टीका नेता पुष्पलाल लगायतको ठुलो हिस्साले त्यो कुरालाई विरोध गर्यो। आज लगभग त्यस्तै घटनाहरू चाहिँ पुनरावृत्ति भइरहेका छन्। हामी पुष्पलालको बाटोमा जाने कि हामी मदन भण्डारीको बाटोमा जाने कि हामी मनमोहन अधिकारी जस्ता नेताले देखाएको बाटोमा जाने कि केशवचन्द्र रायमाझी जस्ता कम्युनिस्ट आन्दोलनका गद्दारहरूले देखाएको बाटोमा जाने? सायद एउटा कम्युनिस्ट पार्टीको सदस्यले यही छुट्याउनु पर्छ। हामी मदन भण्डारीप्रति श्रद्धा गर्छौँ। आज मोरङमा म उभिएर भाषण गर्दा इटारालाई सम्झिरहेका छु, जहाँ कमरेड मदन भण्डारीको घर छ। अहिले पनि म त्यो ठाउँको मानिस हुँ, ताप्लेजुङको मैवा खोलाको, जहाँ मदन भण्डारी जन्मिनु ढुङ्गे साँगुमा। त्यसप्रति मेरो लगाव छ, त्यसप्रति मेरो सम्मान छ। म भावनात्मक हिसाबले पनि उहाँसँग त्यसरी गाँसिएको छु। र आज साथीहरूले भन्दैछन् कि बहुदलीय जनवाद मदन भण्डारी सम्झिनु भएको छ। म पनि एकपल्ट सम्झिन चाहन्छु। कमरेड मदन भण्डारीले बहुदलीय जनवादको कुरा गर्दा के भन्नुभयो? नम्बर 1 संविधानको सर्वोच्चता। आज प्रधानमन्त्री र उहाँका नजिकका मानिसहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, प्रधानमन्त्रीले संविधानमाथि हस्तक्षेप गर्दा र संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभाको विघटन गर्दा संविधानको सर्वोच्चता बाँच्यो कि बाँचेन? बहुदलीय जनवाद बाँच्यो कि बाँचेन? मदन भण्डारीले दोस्रो कुरामा भन्नुभएको छ कानुनको शासन, विधिको शासन। जब संसद नचलेको बेला अनावश्यक ढङ्गले पार्टी फुटाउने विधेयक ल्याइन्छ र त्यो पार्टी फुटाउने अध्यादेश मार्फत यो देश चलाउन खोजिन्छ भने त्यो विधिको शासन हो कि होइन? त्यहाँ बहुदलीय जनवाद बाँच्यो कि बाँचेन? मदन भण्डारीले तेस्रो कुरामा लेख्नुभयो शक्ति पृथकीकरण। बहुदलीय जनवादको नीतिको व्याख्या गर्दा शक्ति पृथकीकरणको नीति भन्नु कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ। आज प्रधानमन्त्रीको कदमले कार्यपालिकाले व्यवस्थापिकाको अधिकार खोसेको छ, न्यायपालिकामाथि हस्तक्षेप गरेको छ। यदि त्यो हो भने बहुदलीय जनवाद बाँच्यो कि बाँचेन? मदन भण्डारीले लेख्नु भएको छ अल्पमतको सरकार, अल्पमतको विपक्ष, बहुमतको सरकार। आज पार्टीभित्र अल्पमत पर्ने बित्तिकै पार्टी भङ्ग गर्ने, पार्टी विघटन गर्ने, पार्टी फुटाउने अनि पार्टीभित्र अल्पमत हुने बित्तिकै जनताले चुनेको, रगत पसिनाबाट साटिएको, क्रान्तिबाट आएको संविधान र प्रतिनिधि सभालाई खाने, त्यसको हत्या गर्ने हो भने त्यहाँ बहुदलीय जनवाद बाँच्यो कि बाँचेन? मदन भण्डारी बाँच्नु कि बाँच्नु भएन? त्यहाँ मदन भण्डारीले लेख्नुभयो अर्को बुँदामा आवधिक निर्वाचन, 5 वर्षको लागि चुनाव हुन्छ हरेक 5 वर्षमा। आज म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले चुनाव हुँदाखेरि 50 अरब खर्च हुन्छ। आज कोरोनाको कारणले हाम्रो अर्थतन्त्र एकदमै डामाडोल छ। 3% पनि आर्थिक विकास भएको छैन, जबकि हामीले सोचेका थियौँ 7% हुन्छ, तर 2% पनि भएन। त्योभन्दा तल छौँ हामी। 11 खरब राजस्व उठाउने लक्ष्य थियो, 7 खरबभन्दा उठ्नेवाला छैन। बाँकी 4 खरब कहाँबाट ल्याउने? 400 खरब 400 अरब कहाँबाट ल्याउने? कोरोनाको सुई लाउनको निम्ति झन्डै 80 अरबभन्दा बढीको कोरोनाकोमा चाहिँ भ्याक्सिन किन्नुपर्छ। त्यो पैसा कहाँबाट ल्याउने? अनि चुनावको बोझ त्यसमाथि थप्ने हो भने त्यो सम्पूर्ण बोझ कहाँ आउँछ भने तपाईँ हाम्रो टाउकोमा आउँछ, थाप्लोमा आउँछ। ट्याक्स बढ्छ अनि सरकारले मजाले ट्याक्स बढाइदिन्छ, भाडा बढाइदिन्छ अनि त्यसको चाहिँ त्यसले के हुन्छ? महँगी बढ्दै जान्छ। पेट्रोलको दाम बढ्छ, डिजेलको दाम बढ्छ, बिजुलीको मजाले शुल्क बढ्दै जान्छ, स्कुलको शुल्क बढ्दै जान्छ, डाक्टरले चाहिँ फिस बढाउन थाल्छ अनि बजारमा चामलको मूल्य बढ्छ, आलुको मूल्य बढ्छ, दालको मूल्य बढ्छ, तरकारीको मूल्य बढ्छ। तपाईँ बाँच्न सक्नुहुन्छ? हामीले सोचेका छौँ कि छैनौँ त्यो कुरा? यति गम्भीर परिस्थितिमा जाँदैछ मुलुक। आर्थिक हिसाबले त्यति बोझिलो छ।
त्यसकारण हामीले भन्यौँ 5 वर्षमा चुनाव। आज हेर्नुहोस्, चुनाव हुँदैन वैशाखमा, केही कथम चुनावको नाटक गरियो भने पनि 50 अरब खर्च हुँदैछ। अनि अर्को वर्ष स्थानीय चुनाव, फेरि अर्को 50 अरब त्यसमा खर्च हुन्छ। त्यसपछि प्रदेशको चुनाव आउँदैछ, अर्को 50 अरब त्यसमा खर्च हुन्छ। यो 2 वर्ष 3 वर्षमा चुनावै चुनाव भएपछि झन्डै तपाईँको 150 देखि 200 अरब चुनावमा खर्च हुन्छ। कहाँबाट त्यो पैसा आउँछ? कहाँबाट ल्याउन सकिन्छ? त्यसकारण हामी भन्दै थियौँ अब स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्मको चुनाव एकै नीतिमा गयो भने त्यही 50 अरब हुन्छ। चुनाव त हुन्छ, गर्नै पर्छ, तर एकैपटक भयो भने त्यही पैसाले सबै चुनाव हुन्छ। तर आज त हेर्नुहोस्, प्रतिनिधि सभा भङ्ग अलग्गै चुनाव, स्थानीय चुनाव अलग्गै, प्रदेशको चुनाव अलग्गै, चुनावले हाम्रो अर्थतन्त्रको ढाड यस्तो भाँचिनेवाला छ र त्यसको प्रत्यक्ष माग तपाईँ हामीलाई पर्छ। कहाँबाट हामी त्यो व्यवस्था गर्न सक्छौँ? त्यसकारण मदन भण्डारीले आवधिक चुनाव भन्नु 5 वर्ष, त्यो प्रजातन्त्रको एउटा ब्युटी हो, सुन्दरता हो कि आवधिक चुनावहरू जनताको मताधिकारलाई आवधिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ। तर आज प्रधानमन्त्रीको कदमले मुलुकको यो अर्थतन्त्रलाई समेत तहस नहस गर्ने त्यो स्थितिमा उहाँले पुर्याउँदै हुनुहुन्छ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु कि यस्तो बेलामा हामी अत्यन्तै गम्भीर र सजगताका साथ हामी अगाडि बढौँ। फेरि पनि हामी भन्छौँ कि पार्टी एकतालाई अझै पनि जोगाउँ। पार्टी एकता कसरी जोगिन सक्छ? एउटै शर्त छ, प्रधानमन्त्रीले पौष 5 गतेको घटना प्रतिनिधि सभाको विघटनको कुरा गम्भीर गल्ती हो भनेर उहाँले आत्मालोचना गर्नुहोस्, फर्किनुहोस्। त्यसपछि नयाँ ढङ्गले पार्टी एकतामा जाउँ, नयाँ पार्टी बनाउँ, नयाँ ढङ्गले। कम्युनिस्टहरू विभाजित भएर चाहिँ आम जनताको आँखामा चाहिँ आँसु झर्ने स्थिति नबनाऊ। गरिब जनता जसले कम्युनिस्ट पार्टीले केही दिएको छैन एउटा सदस्यताको चिटकटो बाहेक, तर त्यो जनताले आज आफ्नै पार्टीलाई सहयोग गरिरहेको छ, माया गरिरहेको छ। त्यो जनताप्रति घात नगरौँ, क्रान्तिप्रति घात नगरौँ, समाजप्रति अविश्वास पैदा नगरौँ। एकपल्ट सम्झिनुहोस्, हिजो पहिलो संविधान सभामा मधेस र पहाडको मुद्दा कसरी उठ्यो, जनजाति र जातिको मुद्दा कसरी उठ्यो, मधेसमा कति पहाडेहरू लखेटिए, खास गरिकन यो प्रदेश नम्बर 2 का सदरमुकाम छेउछाउबाट। यदि यो देशमा अस्थिरता हुने हो भने भोलि फेरि त्यो श्रृङ्खला सुरु हुन्छ। विदेशीहरू चलखेल गर्न थाल्छन्। जब हामी कमजोर हुन्छौँ, हाम्रो ढोका खुल्ला हुन्छ, विदेशीहरू त्यहाँबाट प्रवेश गर्न थाल्छन् र हामीलाई कठपुतली बनाउन थाल्छन्। त्यसैले यो सबै परिस्थितिलाई गम्भीरताका साथ लिँदै हामी भन्न चाहन्छौँ कि प्रधानमन्त्री सच्चिनुहोस्, फर्किनुहोस्। तपाईँ भड्खालामा जाँदै हुनुहुन्छ, त्यहाँबाट फर्किनुहोस्। तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ, त्यहाँबाट फर्किनुहोस्। तपाईँले मुलुकलाई गलत दिशामा लाँदै हुनुहुन्छ, त्यहाँबाट तपाईँ फर्किनुहोस्। यत्रो लाखौँ लाख पार्टी सदस्यता भएको पार्टीलाई खरानी बनाउँदै हुनुहुन्छ, त्यहाँबाट तपाईँ फर्किनुहोस्। तपाईँको इतिहास के लेख्ने हो? हरेक मान्छेले जीवनको उत्तरार्धमा आफ्नो इतिहास के लेख्ने हेर्छ। म तपाईँलाई भनौँ, 48 देखि 52-53सम्मको गिरिजाप्रसाद पौडेललाई कति घृणा गर्थ्यौँ हामी। तर जब 62-63 को क्रान्तीय आन्दोलनमा गिरिजाप्रसाद स्वयं अगाडि आउनुभयो, उहाँले आफ्नो विगतको कालो इतिहास सब सफा गरेर जानुभयो। नेल्सन मण्डेला 27 वर्ष जेल बस्नुभयो, छुटेर आउनुभयो, उहाँले आफ्नो इतिहास चम्काएर जानुभयो। त्यसकारण म कमरेड केपी ओलीलाई पनि भन्न चाहन्छु, तपाईँसँग पनि त्यो अवसर छ। कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँसँग त्यो अवसर छ। माधव नेपालजीलाई भन्न चाहन्छु, तपाईँसँग त्यो अवसर छ। आउने दशकौँसम्मको पुस्तामाथि तपाईँले घात नगर्नुहोस्, विशेष गरिकन प्रधानमन्त्रीले घात नगर्नुहोस्। तपाईँ कस्तो इतिहास लेखाएर जाने हो, तपाईँलाई कस्तो मान्छे भनेर दुनियाँले सम्झिन्छ। मनमोहन अधिकारीजीले एकपल्ट भन्नुभयो, मलाई प्रधानमन्त्रीको रूपमा भन्दा पनि एउटा असल मान्छेको रूपमा चिनोस् भन्नुभयो।
आज हामी असल मान्छेको रूपमा मनमोहनजीलाई चिनिरहेका छौँ। त्यसकारणले हरेक नेताले हरेक व्यक्तिले आजको मात्रै सोच्दैन,